आदरणीय दर्शक बिनहरु यो दृश्य तपाईले धनगढी उपमहानगरपालिका वडा नम्बर 14 शिवतालको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ यो चाहिँ बाढीले पुरै मुठा बगाएर चाहिँ यहाँ तहसनहस पारेको छ। शिवताल भित्रको चाहिँ 10 गट्ठाको चाहिँ जमिनको चाहिँ धान बगाएको चाहिँ स्थानीयहरुको चाहिँ भनाई छ। र यतिखेर हामी उद्धार गर्नेमा चाहिँ यहाँ डम्बर जीसी देवत पंगाली प्रेम काफले प्रकाश भुसाल टेक प्रसाद काफले लगायतको टोलीले यहाँ उद्धार गरिरहेको यहाँ देख्न सक्नुहुनेछ। र एकदम जुजार रूपले चाहिँ उहाँहरु चाहिँ उद्धार गरिराख्नु भएको छ। यहाँका युवाहरुलाई लै रुसियो धान चाहिँ बगाएर ल्याइरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 डिगाउँ भित्रको चाहिँ यो चाहिँ दृश्य हो। हेर्नुस् हाम्रा यहाँ चाहिँ अब अग्रजहरु हाम्रा अंकलहरुले चाहिँ उद्धार गरिराख्नु भएको छ। उद्धार गर्ने क्रममा चाहिँ गौरीशंकर सामुदायिक वनका अध्यक्ष प्रेमप्रसाद काफले र शिवालय मन्दिर समितिका अध्यक्ष टेकप्रसाद काफले र समाजसेवी हाम्रा देवत पंगाली साथै अब डम्बर जीसी अंकल र प्रकाश भुसालको टोलीले चाहिँ उद्धार गरिरहेको छ। उहाँहरु चाहिँ एकदम तम तयार सहित कपडा खोलेर चाहिँ घोलमा पसिराख्नु भएको छ र उद्धार गर्नु भएको छ। हेर्नुस् यी मुठाहरु चाहिँ बगिरहेको छ यहाँ। हेर्नुस् यी मुठाहरु उहाँले समात्नु भयो फुस्किगो र मुठो चाहिँ अहिले देवता जीको हातमा पुगिसकेको छ र उहाँले चाहिँ बाहिर फ्याँक्नु भएको छ। र त्यसै सन्दर्भमा चाहिँ हाम्रा डम्बर ऋषि अंकलले पनि त्यसलाई चाहिँ उठाएर माथि राख्ने प्रयास गर्नुभएको छ। मुठो चाहिँ एकदम भारी भएको छ। करिब करिब 10 गट्ठाको धान चाहिँ उहाँले चाहिँ उद्धार गरिसक्नु भएको छ। अहिले अब स्थानीयको भनाइ छ 10-15 गट्ठाको धान बगाइसकेको छ र उहाँ अगाडिबाट देख्नु भएको छ, अगाडिबाट धान पनि आइरहेको छ। 6 बिगाको भन्ने चाहिँ सरी 6 बिगाको रहेछ। यतिखेर चाहिँ दर्शकबिनहरु धनगढी उपमहानगरपालिका वडा नम्बर 14 डिगाउँ शिवतालमा हामी चाहिँ आइसकेका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ पहाडीको दृश्य चाहिँ हाम्रो चाहिँ गौरीशंकर सामुदायिक वनको पहाडीको रहेको ताल हो। र यतापट्टिको दृश्य पहाडीको चाहिँ नजिकै खोलो छ। यो पहाडी तपाईँ देख्नु भएको छ, यहाँ नजिकै खोलो पनि पस्न लागिसकेको छ। र यतापट्टिको शिवतालको जमिन भन्छ यसलाई, यहाँको दृश्य हो। हेर्नुहोस् दर्शकबिनहरु, यहाँ चाहिँ एकदम भयावह स्थिति आइसकेको छ र किसानहरू चाहिँ अहिले रोइरहेको स्थिति छ। कुन यतापट्टि दर्शकबिनहरु अगाडिपट्टि तपाईँले हेर्न सक्नुहुनेछ, अगाडिपट्टि उहाँ चाहिँ किसानहरूले चाहिँ 4 बिगाको धान चाहिँ कोसार्दै हुनुहुन्छ। अहिले देखिरहेको दृश्य यहाँ चाहिँ हाम्रा गाउँका जति सक्दो अब यो भिडियो हेरेर तपाईँहरू कहाँ हुनुहुन्छ, अब धनगढी भित्रको मान्छेहरू यहाँ चाहिँ उद्धार गर्न चाहनुहुन्छ भने एकदम छिटो तपाईँहरू चाहिँ यो स्थलमा पुग्नु पर्यो। यहाँ चाहिँ एकदम अब जनशक्तिको पनि कमी भइरहेको अवस्था छ। भर्खर यहाँ साथीहरूले चाहिँ उद्धार गर्नुभयो, करिब करिब 10 गट्ठाको धान चाहिँ उहाँहरूले निकाल्नुभयो र यी अब कपडा लगाउने अब उमा हुनुहुन्छ। फेरि आउँदैछ कि उतापट्टि एउटा चाहिँ अब राखेको धानलाई चाहिँ बगाउँदै ल्यायो, ल्यायो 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 एउटा मुठो ल्यायो, ल त्यसलाई समात्नु पर्यो, ल ल यहाँ चाहिँ अब एउटा मुठो फेरि आएको छ। एउटा मुठो ऊ हेर्नु छु, ल ल ल त्यो एउटा मुठो गयो ल ल ल ल बाबुराम दाईले चाहिँ त्यो मुठो चाहिँ समात्ने प्रयास गरिराख्नु भएको छ। अहिले त्यो मुठो चाहिँ बाबुराम दाईको हातमा जानेछ। ल ल ल ल ल ल ल ल ल र यस हाम्रो यसमा यो उद्धार गर्ने क्रममा चाहिँ गौरीशंकर सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, मन्दिर समितिका शिवालय मन्दिर समितिका अध्यक्ष र समाजसेवी हाम्रा चाहिँ अब देवत मामा पनि हुनुहुन्छ यहाँ, अब प्रकाश भुसाल र डम्बर ऋषी अङ्कल लगायतको टोलीले चाहिँ यहाँ चाहिँ एकदम उद्धार गरिरहेको अवस्था छ। समयमै उहाँहरू चाहिँ आइपुग्नु भयो।